सफल कृषि सफल किसान समृद्ध कृषि हाम्रो अभियान कृषि किसान र विज्ञसँगै सवाल जवाफ गर्ने फरक टेलिभिजन कार्यक्रम समृद्ध कृषिमा यहाँहरूलाई हार्दिक स्वागत छ म हुँ असीम सापकोटा कार्यक्रम समृद्ध कृषिमा हामीले कृषि क्षेत्र अन्तर्गतका हरेक विषयहरूलाई विधाहरूलाई उत्तिकै महत्त्व दिने गरेका छौँ सँगसँगै यहाँहरूका समस्या जिज्ञासा गुनासा र अन्यहरूलाई पनि हामी सम्बन्धित विज्ञ सम्बन्धीकैबाट समाधान खोज्ने प्रयासमा हामी प्रतिबद्ध छौँ कटिबद्ध छौँ कार्यक्रम समृद्ध कृषि यहाँहरूले यति बेला हामीलाई युनिभर्सल टेलिभिजनको राष्ट्रिय प्रसारण मार्फत देशैभरि एकैसाथ हेर्दै हुनुहुन्छ भने हामीलाई यति बेला यहाँहरूले हाम्रो अफिसियल फेसबुक पेज अर्थात् युनिभर्सल एचडी टेलिभिजनबाट पनि एकैसाथ हेर्दै हुनुहुन्छ सुन्दै हुनुहुन्छ र हामीले कार्यक्रम सकिए पछाडि युट्युबमा पनि राख्ने व्यवस्था मिलाएका छौँ यहाँहरूले कार्यक्रम समृद्ध कृषि लगायतका हाम्रा अन्य कार्यक्रमहरू चाहिँ युनिभर्सल एचडी टेलिभिजनको आधिकारिक युट्युब च्यानल मार्फत आफूले चाहेको समयमा हेर्न सक्नुहुन्छ सुन्न सक्नुहुन्छ यो त भयो कार्यक्रमको विषयवस्तुको जानकारी र हामीले समृद्ध कृषिमा हामीले अगाडि पनि भनिसकेका छौँ कृषि क्षेत्र अन्तर्गतका हरेक विषयहरूलाई विधाहरूलाई उत्तिकै महत्त्व दिने गरेका छौँ र हामीले कृषि किसान र विज्ञसँगै सवाल जवाब गर्दैछौँ भन्दै गर्दा चाहिँ कृषि विद्यार्थीका कुरालाई पनि उत्तिकै महत्त्व दिएर चाहिँ यो कार्यक्रममा अटाउनु पर्ने हुन्छ भन्ने मान्यता अनुरूप हामीले कृषिमा अध्ययन गरिरहेका विद्यार्थीहरूको आवाजलाई पनि बेला बेला समेट्ने प्रयास गरेका छौँ यसै अन्तर्गत आज पनि हामीले एकजना प्रतिनिधि विद्यार्थीको आवाजलाई हामीले यति बेला समेट्ने प्रयास गरेका छौँ र कृषि शिक्षाको महत्त्व आफैमा अपरिहार्य छ कृषिको प्रबन्धनको लागि कृषिको व्यवसायीकरणको लागि र कृषि नै पढ्नेहरूले कृषितिर लाग्ने हो भने चाहिँ त्यसबाट आउने उपलब्धि उत्पादकत्वको कुराहरूदेखि लिएर हरेक कुराहरू चाहिँ सपोर्टिङ हुने कुरा त छँदै नै छ हामीले यो पाटोलाई पनि कृषि आत्मनिर्भरताको लागि कृषि विद्यार्थीको भूमिका कस्तो हुनुपर्छ र कृषिमा कसरी जोडिनुपर्छ भन्ने खालको महत्त्वपूर्ण विषयलाई पनि आजको सन्दर्भमा जोड्ने प्रयास गरेका छौँ र कृषि क्याम्पसहरूमा पनि बेला बेला राजनीतिक खेलो चल्छ बेला बेला चाहिँ तालाबन्दी हडतालका घटनाहरू पनि पटक पटक हामीले पनि प्रसारण गरेको विषयलाई पनि आजको विषयलाई रोजेका छौँ र रामपुर कृषि क्याम्पस खैरियानीको व्यवस्थापनको विषयमा पनि हामी अलिकति कुराकानी गर्दैछौँ किनकि यो गुनासो हामीले पहिलादेखि नै उठाएका पनि थियौँ त्यसै गरी कृषि र किसानसँग चाहिँ कृषि विद्यार्थीहरू कसरी सहभागिता हुनसक्छ अथवा कसरी जोडिन सक्छन् कस्तो संलग्नता हुनु आवश्यक छ र संलग्नता भइसके पछाडि त्यसको रिजल्ट चाहिँ कस्तो आउँछ भन्ने खालको विषयलाई पनि हामी आजको श्रृङ्खलामा जोडिने प्रयास गरेका छौँ र नेपालमा प्राक्टिकल कृषि शिक्षाको महत्त्व त हुन त विश्वभरि नै प्राक्टिकल शिक्षाको आफ्नै महत्त्व छ र नेपालमा व्यवस्थापकीय हिसाबले चाहिँ प्राक्टिकल अलिक कम हुन्छ थ्योरी मात्रै बढी हुन्छ भन्ने कुराहरू आउँछ यसको यथार्थ के हो भन्ने विषयलाई पनि कृषिमै अध्ययनरत गरेका विद्यार्थीसँग कुराकानी गर्दै गर्दा यो कुरा पनि प्रश्नसँग स्पष्ट हुन्छ भन्ने सन्दर्भ आजको विषयलाई हामीले रोजेका छौँ र पक्कै पनि यी विषयहरूमा हामी प्रश्नसँग यहाँहरूलाई बताउने प्रयासहरू पनि आजको श्रृङ्खलालाई विशेष बनाउँदैछौँ र हामीले अगाडि पनि भनिसकेका छौँ रामपुर कृषि क्याम्पस खैरनीमा अध्ययन गरिरहनु भएका विद्यार्थी आशिष देवकोटालाई स्टुडियोमा निम्त्याएका छौँ हामी उहाँलाई स्वागत गर्दछौँ आशिषजी नमस्कार यहाँलाई स्वागत छ नमस्ते आराम हुनुहुन्छ म ठिक छु हामीले आज विद्यार्थीको कुरालाई पनि अटाउनु पर्छ भनेर यहाँलाई स्टुडियोसम्म निम्त्याएका छौँ यहाँसम्म आउनु भएको छ हामी आभारी पनि छौँ थ्याङ्क यू सर अहिले केमा व्यस्त हुनुहुन्छ म त अहिले भर्खरै एक्जाम दिएर अहिले तत्काल फ्री छु सर्वप्रथम यो समृद्धि कृषि कार्यक्रम मार्फत हामी विद्यार्थीका पनि कृषि विद्यार्थीका पनि आफ्ना भनाइहरू आफ्ना जो गर्नुपर्ने काम कर्तव्यहरू पनि यस कार्यक्रम लोकप्रिय कार्यक्रम युनिभर्सल एचडिटिभी मार्फत सम्पूर्ण श्रोताहरूलाई सम्पूर्णलाई किसानहरूलाई हाम्रा भनाइहरू पनि राखिदिन अवसर दिनुभएकोमा सर्वप्रथम असीम सरलाई धेरै धन्यवाद दिन चाहन्छु निकै महत्त्वपूर्ण विषयमा अब छलफल गर्दैछु किनकि कृषिका आजका विद्यार्थी भोलिका नीति निर्माता पनि हुन् भोलिका चाहिँ कृषिमै काम गर्ने जनशक्ति पनि हुन् र भोलिको कृषिको प्रबन्धन र व्यवसायीकरणको लागि सम्भाग बन्न सक्ने व्यक्तिहरू हुन् त्यसैले पनि हामीले कृषि विद्यार्थीका कुराहरूलाई उच्च महत्त्व दिने पनि गरेका छौँ अब लागौँ हाम्रा केही विषयवस्तुतर्फ अलिकति आफ्नो पृष्ठभूमिसहित अहिले रामपुर कृषि क्याम्पसको केही व्यतिथिका कुराहरू यहाँले पहिला पनि ल्याउनु भएको थियो मसँग कुराकानी पनि भएको थियो यो विषयलाई अलिकति प्रश्न दिनुहोस् न सुरुवाती बिचमा सर्वप्रथम म रामपुर कृषि क्याम्पस खैरनीमा छ जुन चाहिँ त्रिभुवन विश्वविद्यालयको प्लाटु आङ्गिक क्याम्पस हो त्यस क्याम्पसमा फिफ्थ सेमेस्टरमा अध्ययनरत छु सर्वप्रथम हामीले कृषि क्याम्पस त्यो कृषि क्याम्पस पहिला अब तपाईँ रामपुर भन्ने बित्तिकै धेरैजनाको कस्तो छ भन्दाखेरि द इएफयु कृषि र तपाईँको वन विज्ञान विश्वविद्यालय बुझ्ने चलन छ तर त्यो के छ भन्दाखेरि 2010 सालमा त्यो चाहिँ इएफयु युनिभर्सिटी बनिसकेपछि त्रिभुवन विश्वविद्यालय जुन 2029 सालमा स्थान भएको रामपुर क्याम्पस थियो त्यो क्याम्पस ल्याएर खैरनीमा राखियो त्यो कार्यक्रम त्यो क्याम्पस त्यहाँ राख्दै गर्दाखेरि
क्याम्पस इस्टाब्लिस भएको तपाईँको लगभग 4.5 वर्ष बित्यो. 4.5 वर्ष बित्दै गर्दाखेरि क्याम्पसले आफ्नो जग्गा गर्न सकेन. आफ्नो जुन त्यो समयभित्र चाहिँ क्याम्पसले चाहिँ आफ्नो ठाउँमा चाहिँ क्याम्पस सार्नुपर्ने थियो, त्यो कुराहरू चाहिँ आफ्नो पुर्याउन सकेन. विद्यार्थीहरूलाई चाहिँ तपाईँको 4.5 वर्षसम्म तपाईँको एउटा सामान्य सीमित एउटा 4 वटा कोठे भवनमा चाहिँ तपाईँको राख्न चाहिँ राखियो. त्यसको चाहिँ आवाजहरू बलबन्द बुलबन्द गर्दै गर्दाखेरि बारम्बार म चाहिँ नेपाल विद्यार्थी सङ्घको रामपुर कृषि क्याम्पस इकाइ समिति सचिव पनि हो. त्यो नाताले हाम्रो चाहिँ सङ्गठन हाम्रो नेभिसङ भनेको विद्यार्थीहरूको समस्याहरू चाहिँ जहाँ विद्यार्थीको समस्या छन् त्यहाँ चाहिँ नेपाल विद्यार्थी सङ्घ हुन्छ. त्यसै कारणले गर्दाखेरि हामीले बारम्बार विद्यार्थीहरूको समस्या यो भएन यसलाई चाहिँ हामीले चाहिँ तत्काल कृषि क्याम्पसलाई व्यवस्थित गर्नुपर्छ र कृषि क्याम्पसमा चाहिँ तपाईँको सक्षम विज्ञहरू ल्याएर चाहिँ हामीलाई चाहिँ अध्यापक गराउनुपर्छ भनेर हामीले बारम्बार चाहिँ आवाज उठाउँदै गरेका छौँ. र केही समय अगाडि यो क्याम्पस प्रमुखको नियुक्तिको विषयलाई पनि हामीले चाहिँ आवाज पनि उठाएका थियौँ. नियुक्तिको विषय के भएको थियो खासमा अलिकति सारिदिनुहोस् न. म त्यो विषयमा तपाईँहरूलाई सम्पूर्ण जानकारी दिन चाहन्छु. यस्तो छ, धेरैले के भन्नुहुन्छ भन्दाखेरि क्याम्पस प्रमुख नियुक्ति गर्ने विद्यार्थीले होइन कि, त्यो भनेको माथिल्लो निकाय हुन्छ, तहले हुन्छ, त्यो तिमीहरूले बोल्ने आवश्यक कुरा होइन. धेरैको गुनासो आउँछ र हामीलाई चाहिँ विभिन्न चाहिँ धेरैजनाले चाहिँ यो विषयमा असन्तुष्टि पनि भएको देख्छु. तर म हाम्रो चाहिँ फरक दृष्टिकोण छ कि, कसो छ भन्दाखेरि अहिले हामीसँग चाहिँ निमित्त क्याम्पस प्रमुख हुनुहुन्छ मिलन सुवेदी सर हुनुहुन्छ. उहाँ 4.5 वर्ष त्यो क्याम्पसको चाहिँ क्याम्पस प्रमुख भइसक्नु भएको थियो र 4.5 वर्ष बस्दै गर्दाखेरि उहाँले त्यो क्याम्पसलाई व्यवस्थित गर्नुपर्ने हो. त्यहाँका विद्यार्थीद्वारा तपाईँको के अरे क्याम्पसलाई सारेर चाहिँ उहाँलाई चाहिँ यत्रो कृषि क्याम्पस भनेको त्रिभुवन विश्वविद्यालय भनेको नेपाल के अरे विश्वकै 1000 वटा विश्वविद्यालय विश्वविद्यालयको भित्र पर्ने विश्वविद्यालय हो. यो विश्वविद्यालयको आग्नेय क्याम्पस भनेको तपाईँको यसो ठुलो भ्यालुएबल क्याम्पस हो नि. यो क्याम्पसमा तपाईँको 4 वटा कोठे भवनमा आफ्नो चाहिँ तपाईँको जग्गा नभएर अवस्थित गर्दै गर्दाखेरि अनि उहाँले चाहिँ त्यो समयमा 4 वर्ष पुग्दै गर्दाखेरि उहाँले के भन्नु कोरोनाले गरेर काम गर्न दिएन मलाई यो भयो भनेर बाहना बनाउनु हुन्छ कि. तर त्यहाँ 5 वटा ब्याच आइसक्यो विद्यार्थीहरू, उनीहरूलाई तपाईँको गएर नेपाल सरकारले स्कलरसिपमा दिएको हुन्छ वा केही विद्यार्थीहरू चाहिँ 2.5-3 लाख रुपियाँ त्यहाँ चाहिँ खर्च गरेर पढेका विद्यार्थीहरू छन्, तिनी विद्यार्थीहरूलाई त तपाईँको गएर एउटा अन्ध के अरे तपाईँको खुल्ला आकाशमा पढाउनु हुँदैन त. उनीहरूलाई व्यवस्थित गर्नु पऱ्यो, उनीहरूलाई चाहिँ तपाईँको प्रयोगात्मक शिक्षा सिकाउनु पऱ्यो भनेर हामीले चाहिँ त्यो कुरालाई चाहिँ ऊ गर्दै गर्दै एउटा क्याम्पसिप के हुनुभयो भन्दाखेरि उहाँले 4.5 वर्षमा त्यो क्याम्पसलाई व्यवस्थित गर्न सक्नु भएन. फेरि उहाँ त्यहीँलाई नै क्याम्पसिप बनाउनुभन्दा त्यो चाहिँ राम्रो होइन, बरु अरू अरू मान्छेहरू छन्, अरू मान्छेलाई तपाईँको दिनुपर्छ, अवसर दिनुहुन्छ. त्यहाँ चाहिँ तपाईँको सिनियर उहाँभन्दा सिनियर टिचरहरू छन्, प्रोफेसरहरू छन्। खासै के छ भन्दाखेरि कृषि क्याम्पसको क्याम्पसी हुनुलाई प्रोफेसर चाहिन्छ कि, एसिस्टेन्ट प्रोफेसरभन्दा बढी भ्यालुले प्रोफेसरलाई दिन्छ कि. जस्तै जे भए पनि मेरो घरमा तपाईँको बुवा हुँदै हुनुहुन्छ भने म चाहिँ छोरालाई चाहिँ काममा दिँदिनँ, त्यहाँ चाहिँ बाउकै नाम हुन्छ कि बुवाकै नाम हुन्छ कि. तर हाम्रो क्याम्पसहरूमा के भइदियो भन्दाखेरि गठबन्धनको नाममा छ, सहरहरूको पनि तपाईँको गएर कोटा छ, तपाईँको म चाहिँ यहाँ माथि गठबन्धनबाट आइदिएको भनेर जुन जुन सरले व्यक्त गर्नु भएको छ नि, त्यो त राम्रो होइन नि त. शिक्षा क्षेत्रमा जो चाहिँ तपाईँको अग्रणी भूमिकामा छ त्यसलाई तान्सिनु पर्यो. यहाँनिर हामीले बुझ्दा चाहिँ राजनीतिक नियुक्तिले गर्दा यसमा आवश्यक पर्न पनि सक्छन् अथवा सही मान्छे नपर्न पनि सक्छन्, केही कुरा राजनीति पनि छ. तर केही कुराको आफ्नो व्यक्तिको चाहिँ स्वार्थको कारणले गर्दा पनि बिग्रेको कि, आफ्नो व्यक्तिगत स्वार्थले गर्दा पनि विश्वविद्यालय धरामा छैन न. अब तपाईँको अहिले म त अर्को कुरा पनि गर्न चाहन्छु, विश्वविद्यालय त्रिभुवन विश्वविद्यालयमा केही समय अगाडि एउटा मानविकी प्रश्न तपाईँको प्रश्नपत्र के भन्दाखेरि चाहिँ कुनै पनि क्याम्पसको र प्राइभेट क्याम्पसको तपाईँको टर्मिनलमा सोधेको क्वेसन दिएर तपाईँको उसमा फाइनल सोधियो. यो भने त तपाईँको विश्वको 1000 वटाभित्रको चाहिँ विश्वविद्यालय हो नि त, उत्कृष्ट विद्यालय विश्वविद्यालय हो नि त. यस्तो विश्वविद्यालयमा पनि तपाईँको गएर यहाँको भिसी धर्मकान्त आचार्य सर हुनुहुन्छ, त्यसपछि रेक्टर साहब हुनुहुन्छ, हाम्रो डिन साहब तपाईँको भाग्र विद्यालय सर हुनुहुन्छ, क्याम्पस उहाँहरू जस्तै. यो त तपाईँको अघिल्लोचोटिको विषय त एक ठाउँमा होला, तर पछिल्लो समय के आइदियो भन्दाखेरि हाम्रो पनि मै पनि भर्खर इक्जाम दिएर आएको छु होइन, मेरै तपाईँको गएर के छ कमर्सियल एग्रोनोमी अफ कमर्सियल क्रपको चाहिँ सब्जेक्टमा के आइदियो भन्दाखेरि 9 वटा प्रश्नपत्रमा 4.5 वटा प्रश्नपत्र आउट आइदियो, जुन चाहिँ तपाईँको विद्यार्थी नै सिलेबसमा छैन. त्यो त पढाउने सरलाई त के विद्यार्थीलाई पढाइ हुन्छ त्यो त थाहा पाउनु पऱ्यो नि त. तपाईँ तपाईँको गएर कति खर्च गरेको हुन्छ त्यो प्रश्नपत्र छुट्याउनु लागि, त्यो समिति हुन्छ, कति लापरवाही छ हेर्नु न. यो लापरवाही बोल्दै गर्दाखेरि के हुन्छ, हामीमाथि आक्रमण गरिन्छ. आशिषी, अब कृषिमा एकदमै विद्यार्थीहरूको चाप बढी देखिन्थ्यो तर अलिकति कम छ भन्ने सुनिन्छ नि अहिले पछिल्लो समयमा हो. तपाईँको प्रश्नलाई म सम्मान गर्छु. यसो छ कि केही समय अगाडि यस्ता यस्तै व्यतिथिहरू धेरै भएर पनि यो कारण हुन्छ हो. यसो छ कि केही समय अगाडि कृषि क्याम्प कृषि पढ्ने भनेपछि मान्छेले के भन्थे गाउँको सबैले चाहिँ तपाईँहरूले हो कृषिमा चाहिँ भ्यालुबल छ है, यो चाहिँ नेपालको चाहिँ यो सेक्टरमा लागिसकेपछि चाहिँ जहाँ पनि फुलफिल भइन्छ है जहाँ पनि अटिन्छ भन्ने चाहिँ एउटा उथियो भनाइ थियो. त्यसै अनुसार के भयो भन्दाखेरि हाम्रो देशमा तपाईँको 60 पोइन्ट
तपाईँको 9% लगभग 3% भन्ने छ अहिले तत्कालको डेटा तपाईँ कृषिमा आत्म तपाईँको लागिरहेका छन् कि उनीहरू चाहिँ कृषिमा चाहिँ तपाईँको गएर मेरो चाहिँ यही नै मुख्य जब हो भनेर लागिरहेका छन् तपाईँको बाहिरी र भित्रीहरूमा चाहिँ कति लाग्छ भने लगभग 80% जनताहरू के छन् कृषिमा आश्रित छन् कि यो यस्तो ठाउँमा तपाईँको कृषिमा आश्रित भएको ठाउँमा पनि के छ भन्दाखेरि हामीले चाहिँ के भनिरहेको छौँ भन्दाखेरि कृषि विद्यार्थीहरू यस्तो यो यो कन्डिसनमा पनि के छ भन्दाखेरि कृषि विद्यार्थीहरूलाई चाहिँ व्यवस्थित गर्नुपर्छ कृषि व्यवस्थितलाई चाहिँ तपाईँको यत्रो चाहिँ तपाईँको जनशक्ति चाहिँ के छ भन्दाखेरि कृषिमा चाहिँ तपाईँको लागिरहेको जनशक्ति छ यिनीहरूलाई त तपाईँको गरेर प्रोडक्सन चाहिँ बढाउनु पऱ्यो नि त म एउटा यो सामान्य एउटा इक्जाम्पल दिन चाहन्छु इजरायलमा के छ तपाईँ तपाईँहरूले सुनिआएको कुरा पनि हो कि बाहिर किनकि हामीले हाम्रो देशकोलाई चाहिँ अरू देशसँग तुलना गर्नुपर्ने हुन्छ कि इजरायलमा 5-7% मान्छेहरू के छन् कृषिमा चाहिँ लागिरहेका छन् है त्यो 5-7% जनशक्तिले के छ 90% तपाईँको गरे के छ स्वदेशमै तपाईँको के रहेछ निर्यात तपाईँको गरेर त्यो चाहिँ स्वदेशमै तपाईँ फुलफिल गरिरहेको छ कि त्यहाँका मान्छेलाई चाहिँ चाहिने सबै कुरा गरिरहेको छ मात्र 10% उसले के गरेछ आयात गरिरहेको छ त्यो भनेको तपाईँको गएर सायद अरू चाहिने मान्छेहरू चाहिँ तपाईँको गएर जे पनि हुनसक्छ कृषिमा तर हाम्रो देशमा के छ भन्दा त्यसको ठिक उल्टो छ कि केसँग जोड्न चाहन्छु भने जस्तै हामी विद्यार्थीहरू पनि त्यहाँको पढ्ने शैली र हाम्रो पढ्ने शैली पनि फरक छ नि त सर हाम्रो पढ्ने शैली त जस्तै मैले अघि नै एउटा तपाईँले भन्छ कि कृषि क्याम्पसमा के छ यस्तै तपाईँको राजनीति गर्छ अनि कृषि क्याम्पसमा के छ गतिलो चाहिँ सरहरू आएर चाहिँ पढाइँदैन अर्को कारण के छ भने ल म पास आउट भएँ पास आउट भएपछि त एउटा ब्याचलर पढेको बिएससिएची पढेको मान्छेलाई लगेर कुनै पनि तपाईँको स्थानीय निकायहरू छन् विभिन्न वडाहरू छन् विभिन्न क्षेत्रमा गएर राख्नुपर्ने हो नि त तर छैन राजनीतिकरण छ जसको पावर छ जसको पहुँच छ त्यहीलाई तपाईँको गएर त्यस पदमा राखिन्छ अनि तपाईँको अरू पढेको विद्यार्थी कहाँ जाने उही विदेश जाने त्यसो विदेश जानु जानु किन कृषि पढ्नु पऱ्यो ब्याचलर गरेर विदेश जाऊँ न भन्ने पनि एउटा जनता मान्छेहरूमा विद्यार्थीमा पनि अनुभव छ भनेपछि अहिले कृषिमा उद्यमतिर लाग्ने भन्दा पनि जागिर अथवा रोजगारमा जाने अप्सन खोज्दै गर्दा चाहिँ यहाँ पनि अब अलिक विकृति देखिया छ जसको पहुँच छ जसको शक्ति बढी छ मेन मुख्य समस्या हाम्रो देशको मेन उसले मात्र अवसर पाउने कारणले गर्दा पनि अलिकति व्यथित देखियो दुःख लाग्दो छ यो चाहिँ हामी सबैका लागि तपाईँ हामी सबैका लागि यो भनेको दुःख लाग्दो कि हरेक ठाउँमा राजनीति त राम्रो होइन नि त तपाईँ गएर यत्रो बिएससिजी पढेको हुन्छ तपाईँको टपर तपाईँको ऊ भनेको साइन्स पढेको विद्यार्थी हो ऊ विद्यार्थीले ल्याएर हामीले यहीँ स्वदेशमा राखेर गुणस्तरीय तपाईँको गएर उसलाई चाहिँ चाहिने कुराहरू उसलाई चाहिँ तपाईँको गएर त्यसलाई आयस्रोत चाहिएला आत्मनिर्भर हुनलाई त्यो त व्यवस्थापन सरकारले गरिदिएर त त्यो जनशक्तिलाई यहीँ राख्ने हो भने त यहीँकै तपाईँको गएर उत्पादन वृद्धि हुने हो यहीँकै तपाईँ किसानलाई उसले समन्वय गरे के गरिन्छ किसानलाई लाग्ने विभिन्न डिजिजहरू हुन्छन् तपाईँको इन्सेक्ट पेस्टहरू होला यिनीहरूको विषयमा त उसले चाहिँ जानकारी दिन्छ औषधि यो फलोअप गर्नु भन्छ तपाईँको अलिक कृषि क्याम्पस पढ्ने तपाईँको कृषि पढ्ने त तपाईँको अहिले त हरेक टोलकोमा छ नि मान्छेहरू त्यो जनशक्तिलाई त स्वदेशमा राखियो भने त तपाईँको हामीले त्यो ठुला कुरै गर्नै पर्दैन कि हामी सानो कामबाट सुरु गर्न जरुरी छ कि म त्यो पनि भन्न चाहन्छु कि असीम सर होइन तपाईँलाई म हामी चाहिँ सानो कामबाट सुरु गर्ने हो भने मात्र सफल हुन्छ कि हामी एकैचोटि ठुलो पनि सपना देख्नुहुन्न कि सानो भने चाहिँ के हुन्छ जस्तै तपाईँको म के इक्जाम्पल दिन्छु भन्दाखेरि हामीले हरेक ठाउँमा छ नि जस्तै एउटा कृषि विद्यार्थी यो पनि एउटा समस्या हो नि त प्रत्येक वर्ष के छ भन्दाखेरि तपाईँ कृषि पढेका विद्यार्थी 2000 विद्यार्थीहरू तपाईँ गएर स्वदेश विदेशबाट के छ बिएससी गरेका विद्यार्थीहरू चाहिँ आउट तपाईँ निस्किरहेछन् प्रोडक्टहरू निस्किरहेछन् 400-500 तपाईँको एमएससी 200-400 मान्छे एमएससी एज गरेका मान्छेहरू आइरहेछन् तिनी व्यवस्था त्यो मान्छेलाई त त्यो जनशक्तिलाई त अमेरिका जानुभन्दा युरोप जानुभन्दा अस्ट्रेलिया जानुभन्दा त इजरायल जानुभन्दा त यहीँ उनीहरूलाई चाहिँ तपाईँको गएर चाहिने मान्छे भनेको मेन भनेको तपाईँको रोजगारी त हो नि उसलाई चाहिँ तपाईँको यहीँ स्वदेशमै राम्रो तपाईँको गएर तलब दियो भने त त्यो मान्छे जनशक्ति यहीँ बस्छ नि त आफ्नो परिवार समर्मार बस्छ आफ्नो स्वदेशलाई चाहिँ विकास गर्छ त्यो त समस्या भइरहेको कि म त्यो पनि रोज्न चाहन्छु तपाईँ भनेपछि सदुपयोग पनि गर्नु पर्यो भन्ने किनभन्दा राज्यको लगानी प्रत्यक्ष अप्रत्यक्षमा धेरै लगानी भएको छ अब तपाईँको अहिले हाम्रो अहिले तत्कालको तपाईँको बजेटलाई भन्छु 79-80 यो अहिलेको बजेटमा के छ 15 अर्ब तपाईँको के छ मललाई तपाईँको रासायनिक मलहरू चाहिँ आयातमा छुट्याएको छ खर्चमा त्यसको लागि मललाई छुट्याएको छ तर हेर्नु न अहिले अघिल्लो वर्ष लिस्ट डाटा हेर्नुहोस् तपाईँ थाहा तपाईँहरूले होइन के छ भन्दाखेरि किसानलाई तपाईँको चाहिने समयमा तपाईँको नाइट्रोजन चाहिएको युरिया चाहिएको समय युरिया पाइँदैन तपाईँको त्यसपछि गएर तपाईँको ऊहरू चाहिएको हुँदै गर्दाखेरि तपाईँ के छ चाहियो भन्दा डिएपीहरू चाहिएको हुँदा डिएपी पाइँदैन तपाईँको गएर सामान्य तपाईँको अरू मलहरू पनि पाउँदाखेरि चाहिँ विभिन्न तपाईँको जिङ्कहरू यिनीहरू जाँदाखेरि जिङ्क पाइँदैन तपाईँको त्यो रकम छुट्याएर मात्र भएन कि त्यसको सदुपयोग पनि गर्नु पऱ्यो भन्ने कुरा हो कि मेन मुख्य कारण भनेको त्यो अब अहिले सरकारले के भने तपाईँको कृषिमा चाहिँ तपाईँको आत्मनिर्भरको लागि उत्पादन भनेर तपाईँको के छ भने 10 अर्ब रुपियाँ चाहिँ छुट्याएको छ
त्यो रुपियाँ छुट्याएर मात्र भएन, वास्तविक किसानले पाउनु पऱ्यो, किसानलाई व्यवस्थापन गर्न सक्नु पऱ्यो। यत्रो जनशक्ति तपाईँ किसानमा आधारित छ, तपाईँको गएर आधारित भएको जनशक्तिलाई त मिलाउन सक्नु पऱ्यो नि त। यो भनेको कमी कमजोरी राज्यबाट भइरहेको छ। यो कमी कमजोरी तपाईँ हामी सबैले चाहिँ एउटा हामी राज्यलाई पनि दोष दिनु मिल्दैन कि हरेक तहको हरेक व्यक्तिले चाहिँ तपाईँको यसलाई मिलाउनु पर्ने आवश्यक देखिन्छ। व्यक्तिहरूलाई आवाज पनि उठाउन सक्नु पऱ्यो, यहाँको आवाज आफैमा एउटा विशेष भूमिका पनि खेलेको छ, महत्त्वपूर्ण भूमिका पनि छ। त्यसैले हामीले यो विषयलाई उठाएका छौँ र यो विषयलाई हामीले भोलिका दिनहरूमा पनि यस्ता विषयहरूलाई पटक पटक उठाउनेछौँ। अब करिपरि रामपुर कृषि क्याम्पसको व्यतिथिको कुरा सकियो है, अरू केही छ? यसो छ, हो मैले एकचोटि रिक्वेस्ट पनि गर्न चाहन्छु सबै अलिकति यो बेला बेला चाहिँ आम हडताल तालाबन्दीका कुरा पनि कृषि क्याम्पसमा सुन्दा हामीलाई पनि दुःख लाग्ने रहेछ। यो दुःखद पनि हो, म पनि यो विषयमा चाहिँ निन्दा गर्न चाहन्छु। खास गरी बन्द हुनु राम्रो होइन, शैक्षिक क्षेत्रमा बन्द गर्नु राम्रो, हडताल गर्नु राम्रो होइन। यो भनेको विद्यार्थीको पढाइलाई र शिक्षा क्षेत्रको लागि चाहिँ झन् धकेल्छ, पछाडि धकेल्छ। यो कुरामा हामी सबै सजग हुनु जरुरी छ। तर यो भन्दै गर्दा के छ, मैले अघि त सुरुदेखि तपाईँले भनेर आइसकेँ के छ भने लापरवाही हुन्छ, अनियमितता हुन्छ, अनियमितताको विरुद्धमा बोल्नु के थियो तपाईँको त्यहाँ आवाज अति एउटा पिक लेभलमा गइसकेको हुन्छ, त्यो चाहिँ ऊ हुन्छ कि पड्किन्छ कि। हामी पनि त्यही हो, सम्झाउँछौँ सर यो यो गल्ती भयो तपाईँहरूबाट, हामी पहिला त फोन गरेर उहाँलाई यो भयो, उहाँहरू त्यो कुरा अलिक भर्खर तपाईँ के छ भन्दाखेरि मैले भने तपाईँको त्रिभुवन विश्वविद्यालयको आइएएसको तपाईँको के छ भनेपछि एग्रोनोमी अफ कमर्सियल कुराको के छ, पाँचवटा क्वेसन तपाईँको पढ्ने विद्यार्थीलाई मैले दिएर आएको छु, त्यो त्यो क्वेसन चाहिँ पाँचवटा चाहिँ आउट अफ सिलेबस आइदियो कि। त्यो पाँचवटा क्वेसन आउट अफ सिलेबस आउनु भनेको गल्ती होइन, त्यो गल्ती गर्ने मान्छेलाई त एकचोटि कारवाही गर्ने हो भने त फेरि त गल्ती हुन्न नि त। हामीले त्यो कुरामा डिन सरलाई, क्याम्पस चिफलाई र तपाईँको गएर विभिन्न समय निकायले खबर गरिसकेका छौँ पहिल्यै, तपाईँको 5-7 दिन भइसक्यो त खै त नि यो रिजल्ट आउनु, अनि के विद्यार्थी तपाईँको आन्दोलन गर्नै पर्ने अथवा विश्वविद्यालय हेर्नु त्रिभुवन विश्वविद्यालय, त्रिभुवन विश्वविद्यालयको यत्रो तपाईँको 3 वर्षमा 350-300 दिन कति दिन तपाईँको बन्द भयो भन्ने कुरा, त्यो त्यसै बन्द भएको होइन नि त। विद्यार्थी त आफ्नो स्वार्थलाई बन्द गरेको होइन, विद्यार्थी समग्र म एउटा नेभी सङ्घको त्यहाँ एउटा प्रतिनिधित्व भएको कारणले गर्दा म तपाईँले के भन्न चाहन्छु भन्दाखेरि हामीले बन्द गर्दै गर्दाखेरि के छ भन्दाखेरि हामीले त यो यो कुरामा कमी कमजोरी भयो। जस्तै म त्रिभुवन विश्वविद्यालय भन्छु, सम्माननीय पूर्व प्रधानमन्त्री हुनुहुन्थ्यो केपी शर्मा ओलीज्यू, उहाँले धर्मकान्त वास्तुलाज्यूलाई जुन बनाउनु भयो नि, उहाँलाई त्यो अहिलेको हाम्रो चाहिँ तपाईँको गएर भाइस चान्सलर हुनुहुन्छ नि, उहाँलाई आफ्नो खल्तीको मान्छे उहाँ कार्यकर्ताले नियुक्ति गरे जस्तै थियो कि। उहाँले के गर्नुभयो तपाईँको, म अर्को कुरा पनि जोड्न चाहन्छु कृषि क्याम्पसको कुराले गर्दै गर्दाखेरि, केही समय अगाडि तपाईँको गएर पक्लिया कृषि क्याम्पसको क्याम्पस पर्व निक्दाखेरि प्रोफेसर शिक्षकलाई गरिनुपर्छ अरू हुँदैन भनेर उहाँ नै हाम्रो भिसी सरले भन्नुभयो। तर अहिले रामपुर कृषि क्याम्पसको चाहिँ क्याम्पस पर्व नियुक्ति गर्दाखेरि चाहिँ उहाँले त्यो विषयमा बोल्न सक्नु भएन, उहाँले के गर्नुभयो, माओवादी र तपाईँको गएर काङ्ग्रेसका तपाईँको गएर चाहिँ डेमोक्रेटहरूलाई झगडा गरिदिन्छु म चाहिँ हाँसेर बस्छु। हेर्नु न कस्तो छ भन्दाखेरि, सरहरूमा पनि त राजनीति गर्छ, यो त अन्त्य हुनुपर्छ नि त। सरहरूले तपाईँको प्रोफेसरले पठाउनु पर्ने, उहाँ पठाउनु पर्ने किनभने अर्को व्यवस्थापन नभएकोलाई फलाना मान्छे पठाइन्छ भन्नुभयो। यो भनेको आउट अफ ट्रायल गर्न खोजेको कि, यदि यो मान्छे पठाउँदै गर्दाखेरि विरोध भयो भने म अर्को गर्छु, भएन भने के गर्छु, त्यही मान्छेले पठाउँछु। अनि विरोध गर्न खोज्छौँ तपाईँको थेच्न खोज्छौँ, छ कि खोज माथिबाट थेच्नलाई हामी माथि जाने प्रहार हुन्छ कि, यो समस्या भइरहेको छ। आशिष जी, निकै महत्त्वपूर्ण विषय, तर यी कुराहरू हामीलाई गर्न नपरोस् भन्ने हामी चाहन्छौँ। व्यतिथिका कुराहरू र अब अलिक सम्भावना कुराहरू गरौँ, जस्तो कृषिमा आत्मनिर्भरताको लागि अथवा कृषिको व्यवसायीकरणको लागि, हाम्रो उत्पादन उत्पादकत्व वृद्धिको लागि, पशुपक्षी सेक्टर होस् अथवा कृषि बालिका विभिन्न आयामहरू, कृषि अन्तर्गत उत्पादन उद्योगका कुरा नै किन नहोस्, यसमा कृषि विद्यार्थीहरूको भूमिका कस्तो हुनुपर्छ र कस्तो भइराखेको छ अहिलेको अवस्थामा चाहिँ? यसो छ, म तपाईँलाई के भन्न चाहन्छु भने, पहिले अघि नै भनिसकेँ हाम्रो राष्ट्र भनेको कृषि प्रधान देश हो कि, यहाँ तपाईँको 60% मान्छेहरू के छन् तपाईँको गएर मेरो यही नै कृषि नै मेरो चाहिँ उत्पादन हुन लागिरहेको छ, जबहरू लागिरहेको छ। तपाईँको 80% मान्छेहरू के छन् प्रत्यक्ष अप्रत्यक्ष रूपमा तपाईँको कृषिमा लागेको सम्बन्धित मान्छेहरू छन्। यस्तो राम्रो देशमा यस्तो जनशक्ति तपाईँको कृषिमा ऊ छ, हाम्रो देश हेर्नु न, हिमाल पहाड तराई, हजुर हेर्नु त कति मजा सुनिन्छ, हिमाल पहाड तराई, हाम्रो त हिमाल पनि छ, पहाड पनि छ, तराई पनि छ। तराईमा धान उत्पादन हुन्छ, हिमालमा तपाईँको स्याउ उत्पादन हुन्छ, पहाडमा के सुन्तलाहरू उत्पादन हुन्छ। यस्तो राम्रो हावापानी मिलेको देशमा पनि तपाईँको गएर हामीले बाहिरबाट तपाईँको गएर 150 अर्बको तपाईँको गएर रासायनिक हामीले खानेकुराहरू चाहिँ कृषिमा चाहिने कुरा चाहिँ बाहिरबाट हामीले निर्यात आयात गरिरहेको छ, यो कति दुर् लाजमर्दो र दुःखद कुरा हेर्नु। तपाईँ हामी आज बोल्दै गर्दाखेरि, म एउटा कृषि विद्यार्थी बोल्दै गर्दाखेरि मेरो यो दिमागमा के छ, पहिल्यै हामी त आयात अरूको खाएर बाँचिरहेको छ भन्ने भइसक्यो, अब हामी के गर्छ यसलाई चाहिँ तपाईँको चिर्नुपर्छ भन्ने कुरामा तपाईँ हामी सबैजना लाग्नु पर्यो। तर एकैचोटि सम्भव त छैन, जस्तै अहिले हाम्रो सरकारको नयाँ बजेटमा के भनेको छ भन्दा, तपाईँले कतिको हेर्नुभएको छ, 20% चाहिँ तपाईँको 30% चाहिँ के गर्ने भन्दाखेरि प्रमुख बालीहरू तपाईँको गएर धान मकै गहुँ त्यसपछि फलफुल र तपाईँको तरकारीमा के गर्ने
तपाईँको गएर त्यसमा चाहिँ आयात चाहिँ कम गर्ने, त्यसपछि गएर तपाईँको 20% चाहिँ होल एभरेज तपाईँको तपाईँको गएर एग्रिकल्चरमा तपाईँको गएर आयात कम गर्ने सरकारको जुन तपाईँको प्लानिङ छ कि. अब अर्को के प्लानिङ छ भन्दाखेरि अब तपाईँको निर्यातमा के गर्ने यो वर्ष चाहिँ दोब्बर गर्ने चाहिँ तपाईँको सरकारको लक्ष्य छ. त्यो लक्ष्य अनुसार तपाईँ के भइरहेको छ भन्दाखेरि काम हुन सकिरहेन कि तपाईँको यही के त्यो कारण राजनीतिक अस्थिरता हो. सरकार जुन लक्ष्य राखेको छ त्यो काम हुन सकिरहेन, एउटा त्यो समस्या भयो. अर्को म तपाईँलाई के छ भन्दाखेरि हामी यत्रो जनशक्ति भएको ठाउँमा जस्तै मैले भने कृषि पढेको जनशक्ति छ, त्यो जनशक्ति युरोप अस्ट्रेलिया तपाईँको गएर इजरायल र अमेरिका गइरहेको छ. यो जनशक्तिलाई रोक्न सक्नु पर्ने सर, किनकि कृषि पढेको मान्छेलाई पनि कृषिको समस्या थाहा हुन्छ नि त. तपाईँको ए म एउटा सामान्य भन्छु कति लाज मर्दछ हेर्नु न, कृषि मन्त्री हुनुहुन्छ सामान्य हाम्रो चाहिँ मन्त्रीज्यू हुनुहुन्छ होला, मन्त्रीज्यूलाई कृषि तपाईँको गएको एउटा ज्ञान पनि छैन कि, उहाँलाई के गर्नु भएको छ कृषि मन्त्रालय चलाइरहनु भएको भनेपछि हेर्नु न कृषि पढेको नै कृषि मन्त्री हुनु पर्यो. एटलिस्ट तपाईँको त्यो सेक्टरमा जानेको मान्छे भयो भने त फाइदा भयो नि त भन्नुहुन्छ कि. त्यो पनि छैन, नियममा त छैन, तर सरकार बनाउँदै गर्दाखेरि यत्रो तपाईँको हामीसँग जनशक्ति छ किन छैन. सब तपाईँको गएर कृषि पढेका हाम्रै तपाईँको पुष्पकमल दाहाल हेर्नु नि तपाईँको कृषि क्याम्पस पढेर आउनु भएको उहाँ पनि, उहाँलाई पनि कृषिको बारेमा जानकारी छ नि. तर उहाँहरू सबै के छ आफ्नो राजनीति स्वार्थ मात्र छ कि देशको लागि कसैलाई पनि चिन्ता छैन. तर तपाईँको के छ सरकारले त पोलिसी बनाएको हुन्छ, यो चोटि के छ भन्दाखेरि तपाईँको मैले भने के अरे तपाईँको उखुको किसानको लागि कति छ भन्दाखेरि चाहिँ 81 करोड रुपियाँ दिने भन्ने कुरा गरे बिचले तपाईँको उखु छ नि. हाम्रो देशमा तपाईँको गएर तपाईँको करिब तपाईँ 31 लाख तपाईँको मिलियन मेट्रिक टन तपाईँको उखु चाहिँ के हुन्छ हाम्रो चाहिँ उत्पादन हुन्छ. तर त्यो उत्पादन भएअनुसार तपाईँको त्यो एभरेजमा हेर्दाखेरि कति छ भन्दाखेरि तपाईँको 49.6 टन पर हेक्टर चाहिँ नेपालको उत्पादन चाहिँ उखु छ. तर चाहिँ त्यो भनेको धेरै कम होइन अरूको देशमा, अरू देशमा कति छ भन्दाखेरि तपाईँको 200-300 चाहिँ तपाईँको चाहिँ टन पर हेक्टर छ. तर हाम्रो देश त कम छ नि. म धानको कुरा गर्न चाहन्छु, धानमा हाम्रो देशमा कति छ 3.8 छ हेर्नुहोस् अहिले म लेटेस्ट डाटा भनेर आएको छु, 3.8 टन पर हेक्टर छ. तर त्यही तपाईँको चाइनामा कुरा गरौँ 15 टन पर हेक्टर छ, 10 भन्दा माथि छ, इन्डियामा 8 भन्दा माथि छ. हेर्नु त हामी कति बिजो छ. त्यो भनेको के भन्दा चाहिँ इक्विपमेन्टहरू चाहिँ एग्रिकल्चरमा इक्विपमेन्टहरू व्यवस्था गर्न सकिएन. तपाईँको गएर कि पाहाडमा के छ मल छैन, पाहाडमा तपाईँको पाहाड गयो भने जोत्नको लागि तपाईँको व्यवस्था पनि छैन. कृषिलाई गएर त म मेरै घर तपाईँको म तपाईँलाई भन्न चाहन्छु मेरो मुगुको तपाईँको कर्णालीको तपाईँको मुगुमा हो म त्यहाँ पढ्दै त्यहाँ बस्दै गर्दाखेरि म अस्ति भर्खर तपाईँ मेरो गाउँ घर आउँदै गर्दा के छ भन्दाखेरि त्यहाँको किसानलाई केही पनि थाहा होइन कि. त्यहाँको उत्पादन तपाईँको गएर जम्मा 3-4 महिना खाना पुग्छ, बाँकी रहेको तपाईँ 8 महिनाको बाहिरबाट तपाईँको गर्छ. तपाईँको स्याउ चाहिँ मेरो ठाउँमा चाहिँ स्याउ बढी उत्पादन हुन्छ, ओखर बढी उत्पादन हुन्छ, त्यहाँको स्याउ बिक्री हुँदैन. तपाईँको त्यहाँको स्याउ 5-10 रुपियाँ किलोमा बिक्री भइरहेको, अनि त्यसपछि कुहिएर के छ भइदिनु पर्यो, काटेर तपाईँको गरेको छ तपाईँको चनाहरू बनाएर खान पऱ्यो, ओखर तपाईँको त्यस्तै उ गरे त्यो बजारको मार्केट उ गरेर सरकारले गर्न सकेन, बाटोको व्यवस्था गर्न सकेन. त्यहाँको गएर त्यहाँको चाहिँ प्रोडक्टलाई त्यहाँको किसानलाई अलिक बढी रकम दिएर यहाँ सरकारले चाहिँ कोल्ड स्टोरहरू गरेर व्यवस्थापन गरेर त्यो गर्न सकेन. यिनै कमजोरी भइरहेको छ, यस्ता कमजोरी त कति छन् कति छन् तपाईँको एउटा के एउटा सामान्य इक्जाम्पल भयो. अनगिन्ती समस्या छन् र यो भित्र समस्याहरू भित्र नै हामीले सम्भावना खोज्नुपर्छ, सम्भावना पथ खोज्दैछौँ. अब कृषि विद्यार्थीको अब अर्को प्रश्न अगाडि सँगै थियो तर यहाँ चित्तबुद्ध जवाब पाइनँ मैले. अब कृषिमा आत्मनिर्भरताको लागि अथवा हाम्रो परनिर्भरता विस्थापनको लागि कृषि विद्यार्थीको भूमिका कस्तो हुनुपर्छ, यो उत्पादनतिर लाग्दै गर्दा चाहिँ कृषि विद्यार्थीको भूमिका कस्तो हुनसक्छ. एउटा के भयो भन्दाखेरि कृषि विद्यार्थीहरू जुन हामी पढेको विद्यार्थी हुन्छ नि, अब तपाईँको पास आउट हुने लागेको विद्यार्थी हुन्छ नि, उनीहरूलाई निस्किँदै गर्दाखेरि के हुनु पऱ्यो. सरकारसँग डाटा छ नि त, यो विश्वविद्यालयमा यतिजना मान्छे पढिरहेको छन् कृषिमा वा अरू फ्याकल्टीमा यतिजना मान्छे, जस्तै कृषिमा म एक्जाम्पल दिन्छु म किनकि कृषिको विद्यार्थी हो. त्रिभुवन विश्वविद्यालयमा वार्षिक तपाईँको 500 जना तपाईँको गरेर के छन् 450 जना के छन् बिएससिजी गरेको पोर्ड निस्किँदै छन्. इएफयूमा तपाईँको गएर 300-400 जना तपाईँको 500 जना पोर्ड निस्किरहेको छन्. अरू तपाईँ हिकास्ट होला, अरू तपाईँको पूर्वाञ्चल युनिभर्सिटीबाट यहाँबाट टोटल गरेर तपाईँको एभरेजमा 1500-2000 तपाईँको के छ कृषि पोर्डहरू निस्किरहेको छ. यो पोर्ड निस्किएपछि अब सरकारले के सोध्नु पऱ्यो, यत्रो विद्यार्थी निस्क्यो त्यहाँ तपाईँको गएर डिक्टेसन बिस्तारै एउटा रेन्जका विद्यार्थी छ नि, तपाईँको गएर अलि राम्रो पर्सेन्ट ल्याउने विद्यार्थीलाई यहाँ व्यवस्थापन गर्नु पऱ्यो, अलि अर्को व्यवस्थानलाई यहाँ गर्नु पऱ्यो. तपाईँको अनि राज्यले के गर्नु पऱ्यो, मेन तपाईँको के छ भने नेपालीहरू के छ हामी चाहिँ विद्यार्थीहरू धेरै सुकि छ एउटा चाहिँ लगानी गर्न सकिँदैन कि सर, समस्या असीम चलाउन भन्न चाहन्छु, लगानी गर्न सकिँदैन कि. लगानी नगर्न सके के छ भन्दाखेरि चाहिँ उसले चाहिँ यहाँ बसेर केही गर्न सक्दैन भन्छ कि. त्यो लगानी सरकारले गरिदिनु पऱ्यो, गर्न त गरे फेरि नियममा छ, फेरि तपाईँको किसानलाई तपाईँको सस्तो ब्याज दरमा तपाईँको कर्जा उत्पादन गर्नुहुन्छ. यो वर्ष तपाईँको बजेटमा के भन्यो 5 खर्ब बराबरको चाहिँ किसानलाई कर्जा उत्पादन गरिने भन्नु त भनेको छ. तपाईँको अर्को अर्को मैले भन्छ हुन्छ के अरे सरकारसँग किसान भनेर तपाईँको 1 अर्बको तपाईँको बिउ बिजनको लागि तपाईँको सरकारले बजेट छुट्याए, तर त्यही सबै छुट्याउँदै गर्दाखेरि म भन्दै चाहिँ भन्दै गर्छु त्यो कृषि विद्यार्थीहरूलाई त प्रोत्साहन गर्नु पऱ्यो नि त. तपाईँको उनीहरूलाई चाहिँ गएर लगानी गर, ओए ल आशिष त गरे यहाँ यहाँ चाहिँ उ गर,
म त गर्छु नि त तपाईँको मासिक मैले आउने फाइदा मेरो परिवारलाई पाल्न सक्छु भने म आफ्नो चाहिँ जीवन चलाउन सक्छु नि त एउटा त्यो कारण भयो अर्को के छ भन्दाखेरि हाम्रो किसानहरूलाई के छ धेरै ज्ञान छैन जस्तै म चितवन छु चितवनका किसान अरू अरू ठाउँको किसानभन्दा चितवनका किसान चाहिँ अलिक माथि छन् कि जस्तै हामी त्यहाँ हेर्दै गर्दाखेरि किसानहरू केही कुरामा माथि पनि छन् तर केही कुरा पछाडि पनि छन् कि किसानहरू म समग्रको लागि म भन्दै जान्छु भने किसानहरूलाई हामीसँग चाहिँ के छ भन्दाखेरि हामीसँग ज्ञान छ तर हामी फिल्डमा जान्छौँ हो यस्तै के छ रामपुर क्याम्पसमा प्रयोगत्मक शिक्षाको लागि तपाईँ ठाउँ छैन म त पढे आउँछु मसँग ज्ञान हुन्छ तर प्रयोगत्मक शिक्षा हुन्न त्यहाँ गएर कमजोरी भयो तर हामीले चाहिँ एभरेजमा के गर्नुपर्छ भने कृषिलाई कृषिलाई बढाउनको लागि आत्मनिर्भरलाई गर्न के गर्नुपर्छ भन्दाखेरि एउटा त पहिलो कारण भनेको हामी स्वदेशमै बस्ने मैले मेरो मनदेखि के हुनुहुन्छ म स्वदेशमै बस्छु म विदेश जान्न मैले भन्न सक्नुपर्छ कि हरेक विद्यार्थी के हुनुपर्छ त्यो त आफूले बनाउने माहौल पैसा कमाउने नकमाउने त आफ्नो हात कुरा हो यहाँले बनाउनु भएको छ आफूले मैले चाहिँ सकभर चाहिँ म देशमै होइन म चाहिँ सकभर चाहिँ देशमै बस्छु म स्वदेशमै बसेर केही गर्छु भनेर सोचेको छु पछि परिस्थिति कस्तो आउँछ बुझ्न सक्दिनँ त यस्तो राजनीति छ हेर्नुहोस् अब काम गर्न सकिने चाहिँ छैन त्यही पनि मैले चाहिँ के सकभर के छु यही देशमा बसेर यहीँ लडेर यहीँ चाहिँ के गरेर खान्छु भनेर सोच चाहिँ बनाएको छु अब त्यो कतिको सम्भव हुन्छ कृषि पढ्नेहरूले पछिल्लो समय उद्यमशीलतालाई पनि रोजेको र सफल बन्दै गरेका धेरै उदाहरणहरू हामीले पनि सारेका छौँ र यहाँलाई पनि शुभकामना दिन चाहन्छु अनि अनि अर्को कुरा के छ भने म तपाईँ जोडेँ हामीसँग के छ हरेक जिल्लाका मान्छे 75-77 जिल्लाका मान्छेहरू कृषि पढेको विद्यार्थी छन् आफ्नो ठाउँमा जाने आफ्नो ठाउँ जस्तै म के म मुगु गरेर हेर्न सक्नुपर्छ स्याउको तपाईँको ब्रान्डेड तपाईँ गएर त्यहाँ त गएर अल्कोहल फ्याक्ट्री गर्न सक्यो स्याङको सकिन्छ नि त त्यहाँ गएर स्याउको चाहिँ सरकारले लगानी गरिदियो भने स्याउको तपाईँको गएर ठुलो बगैँचा बनाउन सकिन्छ सकिन्छ ओखर सकिन्छ त्यहाँको तपाईँको जमिनहरू के छ तपाईँको अहिले चाहिँ खाली छ त्यो खाली जमिनमा गएर के गर्न सकिन्छ कृषिका तपाईँको गएर त्यहाँ ओखरका बोर्डर लगाउन सकिन्छ त्यो त हाम्रो लागि हो नि त त्यो सरकारले सोच्नु पऱ्यो कि हरेक मान्छे सोच्नु पऱ्यो कि स्थानीय निकायहरू छ भने त अलिक कति सहिलो बनाइदिएको त स्थानीय सरकार छ प्रदेश सरकार छ तपाईँको केन्द्र सङ्घीय सरकार छ तपाईँको मैले हरेक कुरा देऊ हाम्रो सामान्य प्रधान देवालय भन्नु पर्दैन नि त म त हरेक मेयरलाई ए यो भयो भनेर भन्न सक्नुपर्छ हामी हरेक कुरा एउटैको टाउकोमा खनाउनु जान्छ कि आफू त भ्यालु जानु पऱ्यो कि स्थानीय निकाय सरकारले स्थानीय काम गर्नु पऱ्यो प्रदेश सरकारले प्रदेशभित्रको काम गर्नु पऱ्यो सङ्घीय सरकारले सङ्घीयभित्रको काम गर्नु पऱ्यो त्यो गर्न सकेको हुन्छ नि त अब हेर्नु त हरेक स्थानीय निकायमा के छ यतिजना विद्यार्थीहरू कृषि पढेको विद्यार्थी छ थाहा नि त होला स्थानीय निकायलाई तपाईँलाई हामीलाई पनि थाहा नहोला तर ऊ त्यो स्थानीय निकायलाई ओडाले थाहा होला नि त ओडा पनि छ तपाईँको टोल छ अहिले त तपाईँको त्यो त्यहाँको प्रोडक्टलाई त्यहीँ ल्याएर यो यो समस्या भयो ल तिमीले यो गर् त यो कसरी भएको भन्न सक्छ हामी त भन्न सक्छौँ नि त यो कुराहरूमा ध्यान दियो भने कृषिमा तपाईँको हामी चाहिँ अवश्य पनि स्वावलम्बी गर्न सकिन्छ केही जनशक्ति हरेक ओडालाई आवश्यक पनि देखिन्छ होला नि र आफ्नो ठाउँमा पढेका जनशक्ति चाहिँ ओडाले खोज्न सक्नु पऱ्यो अब तपाईँको मै मेरो जिल्ला भन्छु मेरो जिल्लाबाट बिएससी गरेको कम्तीमा औँलाले गर्ने भने 5-7 भेट्ला 4-5 भेट्ला ओडामा देश जिल्लाभरि 5 बिएससी गरेर विद्या प्रोडक्टमा 5-7 भेट्ला तपाईँको गएर आइएससी गरेर विद्यार्थी अझै कम छन् तपाईँको गएर जेटिए पढेको विद्यार्थीको बारेमा थाहै होइन तपाईँको उस तपाईँको गएर एकदम दुर्गमको तपाईँको के छ भन्दाखेरि पढाइ नै कस्तो स्थिति हुन्छ त्यहाँको प्रोडक्ट राम्रो निस्किन्न अनि त्यहाँकोले त्यही प्रोडक्टले त्यहाँ काम गर्दाखेरि कस्तो रिजल्ट निस्किन्छ यहाँको मान्छे त्यहाँ गएर काम गर्न सक्दैन त्यहाँको किनकि वेशभूषा जानु पऱ्यो भाषा जानु पऱ्यो त्यहाँको त्यहीँ रहन सहन बुझ्नु पऱ्यो त्यो शैलीमा बस्नु पऱ्यो तर त्यहाँको मान्छे तपाईँको बजाने होइन अनि के भयो कर्णाली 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 भयो 18 शताब्दीमा छ तपाईँ काठमाडौँ तपाईँको सुगम के छ बढ्दै रह अनि हामी के भन्छौँ सङ्घीय आइसके सङ्घीय सरकार आइसकेपछि तपाईँको यो सङ्घ अहिलेको पहिलो पच्चिसमा यो प्रदेश आइसकेपछि के छ बराबर विकास हुन्छ तर छैन एकचोटि तपाईँ गएर जानुहोस् त सुदूरपश्चिम जान्छ कडा जानुहोस् त कति बिगार्छ त्यहाँको जडीबुटी हेर्नु मेन तपाईँको हाम्रो देशको जडीबुटीको तपाईँ धनी देश हो जडीबुटी हामीसँग कर्णालीको जडीबुटी र तपाईँको भनेको विश्वको तपाईँको एर्सगुमा हेर्नुहोस् त एर्सगुमाको भाउगत छ हाम्रो हाम्रो तपाईँको वास्तविक किसानको भाउगत छ एर्सगुमाको छैन नि त हाम्रो देशले व्यवस्था नसकिरहेको होइन अरू तपाईँको जो एर्सगुमा मसँग कति छ नि त तपाईँलाई म नाम भन्न सक्दिनँ पदम चाल्नु भन्ने छ त्यसपछि गएर पाँच औँले भन्ने छ त्यसपछि गदान्नु भन्ने छ तिनी जडी सतुवा भन्ने छ त्यसपछि तपाईँको अनि मैले एर्सगुमा भने शिलाजित भने त्यो कर्णालीमा तपाईँको हिरा भने त्यो हिराको व्यवस्था सकिएन कि त्यो हिराको व्यवस्था गर्ने के त्यहाँको मान्छेलाई ज्ञान ज्ञान छैन तर यहाँको मान्छे गर्दै काम गर्छ लगानी गर्दैन सरकारले लगानी पनि दुर्गमलाई दुर्गमकै रूपमा हेरिया यो कारणले गर्दाखेरि के छ हामी चाहिँ के छ पछिको पछि त्यहाँ गयो नि त के अरे कर्णालीमा भोगमरी भनेर हरेक वर्ष समाचार हुन्छ तर सरकारले चाहिँ कर्णालीमा भोगमरी भयो है अहिले व्यवस्था गर्न सके खोज्छ तर हुँदैन के छ भने बिचको जुन सङ्घीय सरकार र स्थानीय निकायमा के छ पैसा जाम लाउने व्यवस्था त्यहाँको चाहिँ सबै मिलेर पैसा खाने व्यवस्था त्यो काम नगर्ने पैसा खाने तपाईँको एक लाख मान्छे बजेट आयो भने तपाईँको काम कति हुन्छ 10,000 काम हुन्छ 90,000 कहाँ गोजीमा जान्छ एउटै मान्छे जान्न तपाईँ सबै मिलेर खाने चलन छ यो त तपाईँ तपाईँ देखिरहेको होला नि म यसलाई चाहिँ मैले हाम्रो एउटा बेजरको कुरा हो नि त यसलाई व्यवस्था गर्न सक्नु पऱ्यो नीतिगत भ्रष्टाचार भ्रष्टाचारलाई कम गर्नु पऱ्यो मेन भनेको भ्रष्टाचारले गर्दा पनि एउटा त्यो चाहिँ समस्या छ अलिकति यहाँले जडीबुटीको सम्भावनालाई अलिक बढी पनि भन्नुभएको थियो कतिपय अवस्थामा जडीबुटीहरू पहिचानै भएको छैनन् र पहिचान भएका जडीबुटीहरू पनि सदुपयोग भएनन् कतिपय अवस्थामा चाहिँ कौडीको मूल्यमा हामीले निर्यात गरेर फेरि हामीले प्रशोधित पदार्थ चाहिँ केही रूप फरक रूप चाहिँ हामीले महँगो मूल्यतिर ल्याउनु परेको त्यो यथार्थ पनि छ हामीसँग अब हेर्नु न
तपाईँको गएर एर्सा गुम्बाको विश्वको भाव हेर्नु नेपालको भाव बाहिर तपाईँको कति 30-35 तपाईँको लाख तपाईँको गएर केजीमा बिक्छ भन्ने कुरा छ तर हाम्रो देशमा त्यो किसान पाउन 5-7 लाख आउँछ बढी भए त्यही पनि छैन त्यही पनि गाह्रो छ है अनि त्यसपछि तपाईँको गएर म अरू कुरा शिलाजित भन्नु छु शिलाजित त तपाईँ हामीले खा खाऊँ नि त त्यो शिलाजितको भ्याल्यु हेर्नु कच्छ शिलाजित पाहाडका तपाईँको गएर नेपाल तपाईँको त्यत्रो पाहाडहरूमा के छ भन्दा त्यो पाहाडका बिचमा तपाईँको डाँडाहरूमा शिलाजित हुन्छ त्यो ल्याउने हो त्यो त त्यहाँको शिलाजितलाई के छ त्यहाँ मान्छेले एकदमै दुःख डोरी बाँधेर गरे हुन्छ नि त त्यो शिलाजित ल्याउने टेक्निक चाहिँ सरकारले व्यवस्था गर्नु पऱ्यो नि त अब उपकरणहरू व्यवस्था पनि गरिदिनु पऱ्यो नि त त्यो त व्यवस्था पनि छैन अनि तपाईँको गएर पानीको व्यवस्था मेन भनेको तपाईँको इरिगेसन समस्या कि नेपालमा चाहिँ इरिगेसन समस्या 40% इरिगेसन चाहिँ सुविधा छ तर तपाईँको लगभग 60% के छ इरिगेसन छैन पानी छैन अनि पानी दिएर तपाईँ उत्पादन सके होइन जडीबुटीकोलाई पानी नचाल्यो जडीबुटीलाई म भन्दै गर्दाखेरि म जडीबुटीकोलाई मेन कुरा जडीबुटी आउँछु भन्दाखेरि त्यो जडीबुटीको धनी भनेको तपाईँको कर्णाली पर्दैछ अरू ठाउँमा पनि छ तर म एउटा कर्णाली प्रदेशको एउटा त्यहाँको मान्छे भएको लाइनमा के हुन्छ भने म त्यहीँको कुरामा जानकारी छ नि त मलाई त्यो कर्णाली प्रदेशको जडीबुटी के छ भन्दाखेरि चाहिँ धेरै थाहै छैन कि त्यहाँको मान्छेलाई तपाईँ केही कुरा थाहा जस्तै तपाईँको मैले अलिक गदान्न भने तपाईँले सुन्नु भएन त्यो पनि राम्रो एउटा चिज हो त्यसपछि एर्सा तपाईँको गएर के भन्यो भने चाहिँ एर्सा गुम्बा त सबैले सुनिरहेको कुरा हो त्यहाँ कर्णालीको त्यो एर्सा गुम्बा त मेन भइहाल्यो त्यसपछि गएर अर्को यो शिलाजित हुन्छ त्यो शिलाजित हामीले पाउँछ शिलाजित नक्कली शिलाजित हुनसक्छ हेर्नुहोस् मान्छेले नै बिचको मान्छेले नक्कली बेचिदिन्छ अनि मान्छेले के छ यति राम्रो हुन्छ भन्नुहुन्छ तर शिलाजितको वास्तविक त्यसले चाहिँ गर्नुपर्ने तपाईँको काम त मान्छेले त हामी तपाईँले खाना पाएन नि त त्यो टेस्ट के गर्नु पऱ्यो त्यो राम्रो त्यो इभ्यालुसन गरेर त्यहाँको सोच्छ त्यहाँदेखि शिलाजितलाई तपाईँ हामीले प्रयोग गर्न पाए त हामी चाहिँ सबै हामी तपाईँ हामी त हो नि औषधि बाहि औषधिले त कम गर्न सकिन्छ नि त त्यो जडीबुटीले त तपाईँको गएर अहिले पछिल्लो समय त तपाईँको गएर हस्पिटलहरू भन्दा पनि आयुर्वेदिकतिर मान्छेहरूको बढी चाहिँ तपाईँको ज्ञान त्यसलाई त ध्यान छ नि त त्यसलाई त कन्ट्रोल गर्न सकिन्छ नि त त्यो सरकार लगानी गर्नु पऱ्यो यो विषयमा स्थानीय निकाय लगानी गर्नु पऱ्यो यस्तो स्थानीय निकाय छ वडा छ तपाईँको 7-6,500 वडाहरू छ तपाईँको मै भनेर हाकिमहरू खाइरहनु तपाईँको मै मन्त्री हो मै प्रधानमन्त्री त्यहाँ गएर खाइरह वडा सदस्य छन् तपाईँको कति हजार तपाईँको त्यसपछि गएर तपाईँको 700-750 स्थानीय निकायहरू छन् त्यत्र प्रदेश र मन्त्री छन् तपाईँको सङ्घीय मन्त्री 250 के छन् सांसदहरू छन् हेर्नु त यत्रो जनशक्ति तपाईँको गएर करले जनताको तपाईँ हामीको करले पपाइरह त्यसलाई चाहिँ हामीले कन्ट्रोल गर्न सक्यौँ त्यो भने तपाईँ हामी सबै बाटो हुनु पऱ्यो कि समग्र हामी विद्यार्थी बाटो हुनु पऱ्यो हाम्रो चाहिँ सम्पूर्ण चाहिँ तपाईँ मतदाता नजिक छुना पनि आउँदैछ तपाईँ सबैजना बाटो हुनु पऱ्यो जस्तै राम्रो काम गर्न सक्छ जो राम्रो मान्छे त उसलाई जिताउनु पऱ्यो त्यो भयो नि त त्यसले चाहिँ राम्रो काम गर्न सक्छ नि त हाम्रो चाहिँ देशको जस्तै मैले कर्णालीको भने कर्णालीको विकासनलाई त्यहीँको मान्छेलाई राम्रो मान्छेलाई गऱ्यो भने उसले चाहिँ गर्न सक्छ अर्को त्यहीँ सेक्टरमा चाहिँ तपाईँ पूर्वमा तपाईँको गएर के तपाईँको गण्डकी प्रदेशमा तपाईँको सुन्तलाको खानियो सुन्तला व्यवस्था सकियो पूर्वमा तपाईँको चिया छ हेर्नु त चियाको भण्डार नेपालको तपाईँको अहिले चिया कति उत्पादन हुन्छ भन्दाखेरि तपाईँको 2400 metric tons चाहिँ नेपालको चाहिँ चिया उत्पादन गर्छ यो लेटेस्ट डाटा भनेर सिक्किन्छ है यो चाहिँ 2078 डाटा हो 2400 metric tons नेपालको चाहिँ चिया उत्पादन हुन्छ अलैँची हेर्नुहोस् अलैँची नेपालमा तपाईँको गएर 800 लगभग तपाईँको 8100 तपाईँको मेट्रिक टन उत्पादन भइरहेको छ तपाईँको कफी तपाईँको गुल्मीको गयो नि त हाम्रो तपाईँको यो पर्सेन्ट 5 तपाईँको कफीको कुराहरू चाहिँ म 315 metric tons छ वार्षिक तपाईँको उत्पादन भइरहेको यो यो त कम छ या बिरेसीमा त्यसलाई यसलाई बढाउन खोजतिर लाग्नु पऱ्यो यसलाई चाहिँ यसको बजार भ्यालु चाहिँ राखिदिनु पऱ्यो तपाईँको यसलाई चाहिँ कोल्ड स्टोरको व्यवस्था पनि गरिदिनु पऱ्यो र यसको मार्केटिङको चाहिँ सरकारले ठुलो भूमिका दिनुहुन्छ वास्तविक किसानलाई त राहत पाउँछ नि त तपाईँ हाम्रो चाहिँ बाहिरबाट चाहिँ आयातलाई चाहिँ कमाउन सकिन्छ निर्यातलाई बढाउँछ तपाईँको भाषणमा त गर्नु भन्दा अहिले हेर्नु त अहिले कस्तो गर्नु छ भन्दाखेरि अहिले सरकार छ म मेरै हाम्रै सम्मानीय प्रधानमन्त्रीजी हुनुहुन्छ उहाँहरू यो अलिक काङ्ग्रेस सरकार र माओवादीको 5 दलीय गठबन्धन सरकार छ 1 वर्ष बितिसक्यो केही समय अगाडि तपाईँको काङ्ग्रेसले आफ्नो आन्तरिक अधिवेशन छ भन्दै गयो टाइम प्रधानमन्त्रीको अहिले के छ चुनाव छ भन्दै गयो 2 वर्ष यति गइसक्यो तर तपाईँहरूले थाहा पाएन कि अहिले युए हेर्नु न युएको तपाईँ विश्वको 5-7 हजार देशमा बिच 30 वर्ष अगाडि युए हाम्रोलाई तल थियो युए अहिले विश्वको 5 वर्षको देश आइसक्यो त्यो भनेको त तपाईँको विकास हो नि त हामीले विकास यत्रो कृषि प्रडक्ट यत्रो तपाईँको मान्छेहरू लागेका छन् तर केही पनि छैन अनि मान्छे के छ भने गरिब तपाईँको वार्षिक तपाईँको गएर 40-50 लाख मान्छेहरू चाहिँ नेपाली चाहिँ तपाईँ विदेशमा गएर तपाईँको पसिना बगाएर बसिरह तर त्यो जनशक्तिलाई यहीँ गऱ्यो भने भरे त हामी त विकास हुँदैनौँ त छैन कि सर यो अब समग्र यो तपाईँ पनि थाहा मलाई पनि थाहा तर सबैले थाहा पाउनु पऱ्यो ठिक छ यो यथार्थ कुरालाई बेला बेला प्रस्ट्याउनु पनि पर्छ र ध्यानाकर्षण पनि गर्नुपर्छ हामी हाम्रो आफ्नो पनि ध्यानाकर्षण हुनु आवश्यक छ निकै मात्रापछि अब हामी कुराकानीको अन्तिम फन्ड भइसकेका छौँ किसानसँग कृषि विद्यार्थीको सहभागिता कस्तो हुनुपर्छ र अहिले कस्तो भइरहेको छ हो यो चाहिँ सबैभन्दा बेस्ट प्रश्न हो कि किनकि हामी भनेको सिक्दै गरेको विद्यार्थी हो हामी त सिक्दै गऱ्यौँ हामी त किसान पनि के हुन्छ सिक्दै गरेको हुन्छ हामीले त ट्रायल कहाँ गर्ने किसानसँग ट्रायल गर्ने हामी त किसान र टच हुने हो कि हामी त
विद्यार्थी भनेको पढ्दै गरेको विद्यार्थी हामी त पछि पढे भएपछि त हामी तपाईँ गएर हरेक स्थानीय निकायको तपाईँको हाकिम आयो अर्को बेला अनि किसान चन्द छैन त्यहाँ तपाईँको गएर जेटिए पढेका आइसिसी पढेका मेन चाहिँ टच भन्यो तर अहिले चाहिँ हामी के छ विद्यार्थी किसान छ हुनुपर्छ किसानको पीडा के रहेछ त नि किसानको नेपाली चाहिँ उत्पादन शैली कस्तो रहेछ मैले भने त है तपाईँको लेगुमहरूको यिनीहरूको तपाईँको गएर चिक्पी यिनीहरूको चाहिँ के छ भन्दाखेरि अहिले हाम्रो चाहिँ 1.1 उसमा टन मेट्रिक तपाईँको टन पर हेक्टर छ कि तर त्यो चाहिँ बढी 5 जति पुऱ्याउनु पर्ने हो नि त तर त्यो छैन कि त्यो भनेको के हो भन्दाखेरि चाहिँ किसानलाई के छ कुन समयमा मल हाल्ने तपाईँ युरिया चाहिँ हाल्ने चलन छ तपाईँको तपाईँ हामी देखिरहेको छौँ युरिया किने ए यसले बढाउँछ उत्पादन बढाउँछ भने चाहिँ युरिया कतिखेर हाल्ने कति मात्रामा हाल्ने तपाईँको तपाईँको अघिल्लो वर्ष हेर्नु अहिले तपाईँको धानमा रोग लाग्यो भने चलन आइरहेको अघिल्लो वर्ष तपाईँको पानीले खाइदियो त्यसपछि गएर विभिन्न किसिमका चाहिँ उहरू डिजिजहरू लगाइरहन् त्यो त्यसको चाहिँ तपाईँको यो यो ठाउँमा यो डिजिज लाग्दो रहेछ है यो ठाउँमा तपाईँको हामी त किसानको ट्रायल पनि हुन्छ कि हामीले के अनुसार हुन्छ जस्तै मैले के छ भन्दाखेरि म चितवनको तपाईँको खैरेनी बस्छु मैले खैरेनीको एउटा चाहिँ लगभग वडा नम्बर 6 एउटा जग्गामा के गर्नु पऱ्यो भन्दाखेरि त्यहाँको तपाईँको पिया चेन्ज गर्नु चेक गर्नु पऱ्यो त्यहाँको तपाईँको के गर्नु पऱ्यो म कृषि विद्यार्थी हो नि त हरेक ठाउँमा त्यहाँको पढ्ने विद्यार्थीले के गर्नु पऱ्यो भन्दाखेरि त्यहाँ गएर एउटा ट्रायल गर्नुपर्छ जस्तै मैले विटको ट्रायल गरेँ विटको विभिन्न तपाईँको भेराइटीहरूको ट्रायल गरेँ भने त्यहाँको सबैभन्दा बेस्ट भेराइटी कुन निस्क्यो ओ यो ठाउँमा त यो गाउँको बिउ चाहिँ चाहिँदो रहेछ है भन्छ किसानलाई त्यही बिउ जान सक्यो नि त तपाईँको धानको बिउ चाहियो भने त धानको बिउ जान सक्यो नि त हो मेन उद्देश्य के हुन्छ हामी ट्रायल गर्दै गर्दाखेरि प्र्याक्टिकल गर्दै गर्दाखेरि जस्तै हामीले कृषि क्याम्पस त हरेक ठाउँमा छ नि त अहिले त पछि छौँ है मध्य प्रदेशमा आइसक्यो तपाईँको रूपन्देहीमा छ लमजुङमा छ त्यसपछिको तपाईँको कैलाली छ सबैतिर छ कर्णालीमा छ तपाईँको सुर्खेतमा छ त्यो विभिन्न ठाउँमा के गर्न सकिन्छ भने त्यहाँको प्रोडक्ट आइसिसीको पढेको विद्यार्थी हुन्छन् हरेक तपाईँको ठाउँमा चाहिँ के छ भन्दाखेरि तपाईँको 18 महिने कृषि तपाईँको जेटिए पढेको प्रोडक्टहरू छन् त्यही प्रोडक्टहरूलाई व्यवसाय त्यहाँको त्यहाँको तालिम दिने हो भने त्यहाँको किसानहरू छ उनीहरू नजिक गएर काम गराउन सकिनु त किसानको पीडा पनि हामी बुझाएको हुन्छ नि त जस्तै म पो तपाईँको गएर किसानको छोरो भएर मलाई थाहा तर मेरो साथीहरू सबै त किसानको छोरा होइन तपाईँको ठुला चाहिँ औद्योगिकहरूका विभिन्न सहरका उहरूलाई उनीहरूले त के हो किसानको पीडा थाहा हुन्न किसानको बारेमा थाहा हुन्न उनीहरूले त किसानसँग टच गराइदिनु किसानले पनि शिक्षा पाए र विद्यार्थीले पनि शिक्षा पाए र भोलि निस्केको त्यो प्रोडक्ट राम्रो काम गर्नसक्छ कि यो पनि एउटा राम्रो इक्जाम्पल हो अर्को इक्जाम्पल भनेको अब तपाईँको अर्को भनेको हामी पढेपछि बाहिर जाँदैन हामी पढेर यहीँ किसानहरूसँग बस्ने हो यहीँ चाहिँ जाइरहने हो त्यो पनि राम्रो भयो अर्को भनेको किसानलाई मेन भनेको ड्रेनेज र तपाईँको घर वाटर इरिगेसनको समस्या छ कि अब यो किसानको विद्यार्थीहरूले कुन समयमा चाहिँ तपाईँ केही समय अगाडि पनि उत्पादन सकिन्छ केही समय पछि पनि उत्पादन सकिन्छ हामीले अध्ययनको आधारमा विद्यार्थी आफूसँग भएको ज्ञान पनि किसानलाई बाँध्नु पऱ्यो अनि विभिन्न ठाउँमा चाहिँ जस्तै मैले अहिले विभिन्न हामी चाहिँ सब्जीहरूमा कृषि रोगहरूलाई धानमा लाने रोगहरू गहुँमा लाने रोगहरू तिनीहरूको पहिचान गरेर ए यो ठाउँमा यो रोग लाग्छ है तपाईँले यसरी म्यानेजमेन्ट सिकाउनु पऱ्यो त्यो सबैले ठाउँमा सरकारले नसिक्ला नि त विद्यार्थीले हामीले नै सहयोग गर्नु पऱ्यो ठाउँमा हो यो कुरामा सबैले ध्यान दियो भने त अवश्य पनि सानोबाट सुरु गरेको ऊ भोलि चाहिँ सबैजना आत्मनिर्भर हुन्छौँ ओहो एउटा एक दिन सुन्न पाइयोस् न तपाईँको नेपालले पनि ओहो तपाईँ त्यत्रो तपाईँ गएर बाहिर चाहिँ निर्यात गरेको छ त्यो छिटै सुन्छ नि पाइयोस् सरकारले त भने 5-7 वर्षमा हाम्रै पालामा प्रसारण गर्न पाइयोस् वाचन गर्न पाइयोस् त्यो हामी तपाईँ लागेर वा सरकारले त्यही अनुसार व्यवस्थित गर्यो भने त अवश्य पनि यो कुरा चाहिँ सफल लाग्छ त्यही महत्त्वपूर्ण विषय आशिष यहाँसँग कुराकानी गर्दै गर्दा धेरै विषयहरू आइरहेका छन् र धेरै विषयको केही कुराहरू कोट्याउने प्रयास यहाँले गर्नुभएको छ अब हामी अन्तिम भन्न भएको छौँ हजुर नेपालमा कृषि क्याम्पसहरूमा प्रयोगत्मक शिक्षाको अवस्था कस्तो छ नेपालमा यो भनेको तपाईँको प्रश्न सामान्य सान्दर्भिक प्रश्न हो कि यो भनेको अहिले लेटेस्ट समयमा कृषि क्याम्पस के छ जस्तै रामपुरको कुरा गऱ्यौँ रामपुरमा इस्टाब्लिस 2010 भयो उहाँको एएफयू कुरा गरौँ है पहिला कृषि विश्वविद्यालय त्यो एएफयू कुरा गर्छु त्यो विश्वविद्यालय 10 भए पनि त्रिभुवन विश्वविद्यालयको 2029 क्याम्पस हो है त्यो क्याम्पसमा के छ त्यही 29 ल्याएका तपाईँको के छन् चाहिँ उपकरणहरू छन् कि पहिलाको उपकरणहरू ल्याएर तर त्यो विद्यार्थीलाई आधुनिक उपकरणहरू आउन सकेन कि तपाईँको आधुनिक उपकरणहरू तपाईँ गएर धान काट्ने तपाईँको उपकरणहरू भयो धान तपाईँको गएर रोप्ने उपकरणहरू भयो त्यसपछि विभिन्न उपकरण छ नि यो यिनी कुराहरू आयो भने त विद्यार्थीले सिक्न पाउँछ नि त यो रहेछ है यो रहेछ गर्नु छैन के छ पुराना तपाईँको जीर्ण अवस्था भएका कुरा छ एउटा त्यो भयो जस्तै म त्रिभुवन विश्वविद्यालयको तपाईँको रामपुर कृषि क्याम्पस खरिने पढ्दै गर्दाखेरि के छ भने त्यहाँ मेरो जग्गा तपाईँको ट्रायलको लागि जग्गा गर्छु भन्दाखेरि 5-4-5 घट्टा छ कि ल तपाईँको भाडासाडा गरेर 8-10 तपाईँको 2-15-20 कट्टा होला तर त्यो कट्टा जग्गामा त मैले केही भन्न सक्दिनँ मैले ठाउँको म त क्याम्पसको अब त्रिभुवन विश्वविद्यालय हामीले बारम्बार भन्दा हुन्छ त्रिभुवन ओहो यो चाहिँ तपाईँको विश्वकै 1000 तपाईँको गएर तपाईँको विश्वविद्यालयको उत्कृष्ट विश्वविद्यालय यो कृषि यो विश्वविद्यालयभित्र पनि आफ्नै ज्ञानको हालत हो नि त्यो भने त बेजत हो नि म एउटा मनभित्र दुःख लिएर भन्दैछु नि त यसलाई व्यवस्थित गर्न सक्नु पऱ्यो अब हामी विद्यार्थीले आन्दोलन गर्छौँ म तपाईँले थोरै टाइम जोडेँ है भनेपछि यहाँले सेयर गर्नु चाहिँ बाध्यता नै हो बाध्यता हो नि अब तपाईँको नेभी सङ्घले विरोध गरेर अब म त भन्छु है म एउटा विद्यार्थी नेभी सङ्घको सचिव पनि हो यी गाई
हामीले हाम्रो चाहिँ त्रिभुवन विश्वविद्यालयको इकाइ समितिले केही समय अगाडि तपाईँको एउटा उसलाई तपाईँको भाइस चान्सलरको तपाईँको उसमा चाहिँ क्याबिनवाला जुत्ताको माल लगाइदियो. त्यसपछि गर्दा क्याम्पस तपाईँको भाइस चान्सलरको बन्द गरिदियो. विभिन्न ठाउँमा हामीले पनि राम्रो तपाईँको डिन कार्यालय तपाईँको त्यहाँ फोडेर गरिया. त्यो भनेको हामीसँग बस्ने वातावरण नगरिकन फोडे खाएको तपाईँको मान्छेले तपाईँको फोडेर हुन्छ डिन कार्यालय बसेर हुन्छ. त्यो त व्यवस्था विद्यार्थीसँग त्यो आवाज उठाइसँग त व्यवस्था हुन सक्नु पऱ्यो नि त. अनि एउटा के आरोप के लाग्यो भने नेभीसँगले गएर तालाबन्दी फोडे गऱ्यो, नेभीसँगले गएर जुत्ताको माल लगाइदियो, नेभीसँगले गएर तपाईँको पढ्ने व्यवस्था गर्ने. त्यो त होइन नि त. त्यो व्यवस्थापन सरले गर्नु पऱ्यो, त्यो भनेको सम्बन्धित निकायले गर्नु पऱ्यो. विद्यार्थीसँग त बस्ने समाज व्यवस्थापन गर्नु पऱ्यो नि त. त्यो त तपाईँको गएर राणा शासन होइन नि त, यो त पञ्चायत होइन नि त, यो त तपाईँको सङ्घीय लोकतान्त्रिक तपाईँको गएर नयाँ तपाईँको ऊ आइरहेछ. यो यत्रो यत्रो तपाईँको गणतन्त्र आएको राष्ट्रमा त तपाईँको गएर एउटा मास्टरले आफ्नो चाहिँ बल प्रयोग गरेर पुलिस प्रशासन प्रयोग गरेर विद्यार्थीको आवाज थोप्न सक्ने, उनीहरूलाई लुकाउन खोज्ने, आफूले चाहिँ त्यो जोगाउन खोज्ने, गल्ती गरेको मान्छेले त कारवाही गर्ने. त विद्यार्थी त बोल्दै बोल्दैन कि गल्ती जो पनि सिस्टमका अनुसार बढौँ कि सिस्टम अनुसार चल्ने भने त कसैले विरोध गर्दैन कि. झन् हामी त झन् सरहरूलाई चाहिँ ऊ भन्छौँ नि, हामी त रेस्पेक्ट गर्छौँ नि, सम्मान गर्छौँ नि. हो त्यस्तै मैले पनि एउटा अन्तिममा के भन्न चाहन्छु भनेपछि यहाँले सम्मान गर्ने वातावरण नभएर बाध्यताले यी कार्यहरू गर्नु, यिनी कार्यहरू त्रिभुवन विश्वविद्यालयमा नेभीसँगले गर्दै आएको छ. यो भनेको बाध्यता हो. यो कुरा केही पढ्नु पतिपछि दलहरूले के छन् यो नेभीसँगले पढ्ने बाबत व्यवस्थापन गरेन, नेभीसँगले खालि बन्द मात्र गरिदिन्छ, तपाईँ नेभीसँगको चाहिँ कामै छैन भन्ने जुन आउँछ नि. तर हाम्रो त्यो होइन, हामीले त्योतिर लागेका होइन. हामी त विद्यार्थीका समस्या यो एउटै हो ल. त्रिभुवन विश्वविद्यालयको चाहिँ प्रश्नपत्र के हो आउट आयो, प्रश्नपत्र नपढेको क्वेसनहरू आयो, प्रश्नपत्र तपाईँको अर्को क्याम्पससँग हुजु भयो, कहिले चाहिँ प्रश्नपत्र आउट भइदिन्छन् तपाईँको घर. म भन्न चाहन्छु हामी विद्यार्थी धेरै सो विद्यार्थी के छ, बोल्ने विद्यार्थी के गरिन्छ, प्र्याक्टिकल नम्बर नदिने, तपाईँको क्विजमा नम्बर नदिने, अनि विद्यार्थी बोल्न पाउँदैन. तिनै समस्याहरू त कम, त्यो तिनै कुराहरूमा त सबैले चाहिँ रुलहरू रेगुलेसनहरू चाहिँ गर्ने हो भने त त्यो आउँदैन. अब हामीले त बिहोर्दै आएछ नि, बिहोरे पनि यहाँलाई प्रष्ट बोल्नलाई यथार्थ कुरा म एउटा भन्छु. तपाईँको केही समय अगाडि म किन बोल्छु, तपाईँको दिपेश नेपाल भनेर तपाईँको एमएसएजीको उसमा गएर उसलाई चाहिँ प्र्याक्टिकलमा फेल गरायो. म एउटा प्रतिनिधि भन्छु, ऊ बोल्दै गर्दाखेरि त्रिभुवन विश्वविद्यालयको आइएएसमा बोल्दै गर्दाखेरि दिपेश नेपाललाई के गरियो तपाईँको उसमा प्र्याक्टिकल एक्जाम फेल गरायो. हाम्रा पनि विभिन्न साथीहरूले चाहिँ गराउँदै आइएको छ, हामी यो विषयमा बोल्दै पनि आएका छौँ, यो भए भनेर भन्दै आएको छु. त्यही पनि हामीले चाहिँ गर्न सकिन्छ. हामी सत्यताको कुरामा बोल्दै जाने हो. यदि बोल्दै गर्दाखेरि पनि परिहाल्ने भोलिका दिनमा त्यस्ता गरेको देखियो भने फेरि हामी चुप्लाएर बस्दैन. विद्यार्थी सङ्गठन नेभीसँग हामी 2027 सालमा चाहिँ स्थापित भएको नेभीसँग, अहिले तपाईँको हाम्रो शेरबहादुर देवन त्यही नेभीसँगको सभापति हो, गगन थापा नेभीसँगको पहिलाको महामन्त्री हो, विश्वपरा शर्मा नेभीसँगको सभापति हो, धनराज गुरुङ पनि नेभीसँगको पहिलाको चाहिँ सभापति हो. हामीसँग भएका सम्पूर्ण नेताहरू नेभीसँगको नेतृत्व गरेर अहिले चाहिँ देशको विभिन्न ठाउँमा पुगेको छ. हामी पनि त्यही हो, गलत विरुद्ध होला हामी बोल्छौँ. हिजो हामी पञ्चायतको लागि डराएका थिएनौँ र हामी कुनै पनि समयमा हिजो तपाईँको 65 जनआन्दोलन पनि डराएका थिएनौँ, आज पनि डराउँदैन. र नेपाल विद्यार्थी सङ्घ यो विषयमा सधैँ पनि हामी म पनि भन्न चाहन्छु, खुलामा तपाईँहरूलाई भन्न चाहन्छु, गल्ती नगर्नुहोस् न. गल्ती गरिसकेपछि विद्यार्थी उधार बस्दैन, विद्यार्थी त्यसको त्यो विषयमा चाहिँ सधैँ के गर्छ, विद्यार्थी त्यो आवाज उठाउँछ. त्यो आवाज उठाउँदा नराम्रो कसैलाई मन पर्दैन भने त्यो कान समाएर बसे हुन्छ. तर हामी चाहिँ त्यो यो विषयमा सधैँ भोलिरहन्छ, गल्ती गर्नेलाई छोड्दैन छोड्दैन. हामी अन्तिम खण्डमा निष्कर्षमा जाउँ. आजको विषयवस्तुमा केही छलफल गरियो हामीले केही विषयहरू, अन्तिम खण्डमा केही भन्न चाहनुहुन्छ निष्कर्षमा चाहिँ यहाँले? म सबैप्रथम के भन्छु भने सर्वप्रथम शिक्षामा राजनीतिकरण नगरौँ. म सम्पूर्ण आदरणीय अग्रज गुरुहरूलाई, म तपाईँहरू जुनियर हो, धेरै जुनियर हो, त पढ्दै गरेको विद्यार्थी हो, तपाईँहरू आफ्नो कुर्सीको त्यो जुन तपाईँको यसको भ्यालु छ नि त्यो भ्यालुलाई कहिले नबिर्सनुहोस्. तपाईँ हामी पनि म पनि यहाँ बस्दै गर्दा मेरो भ्यालु हुन्छ, तपाईँको भ्यालु हुन्छ, सबानी पढाउँछुको आफ्नो भ्यालु हुन्छ. त्यो कुर्सीमा बस्दै गर्दाखेरि आफ्नो भ्यालु नबिर्सिनुहोस्. त्यो भ्यालु बिर्सियो भने अनि तपाईँको उल्टो जान्छ, उल्टो दिशा चाहिँ धल्किन्छ. सर्वप्रथम सबैले आफ्नो कामलाई फलो गर्ने हुने, आफ्नो कर्तव्यलाई फलो गर्ने हुने, अनि क्याम्पस प्रमुख तपाईँको नियुक्ति गर्दाखेरि तपाईँको दक्ष योग्य क्याम्पस प्रमुख नियुक्ति हुने हुन्थ्यो. हामी विद्यार्थी किन बोल्नु पर्थ्यो? म तपाईँ भन्न चाहन्छु रामपुरमा मैले हामीले बन्द गरियो, हामी तपाईँको गर्दा हाम्रा विद्यार्थीहरू हामी पनि म पनि तपाईँको त्यसमा तपाईँको केही व्यक्तिहरू मलाई पनि हामीमाथि आक्रमण गरियो. तर तिनी कुराहरूमा त राम्रो होइन नि त. त्यो तपाईँको गएर यदि सरले गल्ती गराएको थिएन भने तपाईँ विद्यार्थीले बोल्ने होइन भन्ने कुरा आउँछ नि. विद्यार्थीले गल्ती गरेपछि बोलेको नि त. हाम्रो राम्रो कृषि क्याम्पसको तपाईँको म कुराहरू छु, हामीसँग सिनियर टिचरहरू छँदैछ. सिनियर टिचर हुँदा हुँदै किन जुनियरलाई दिन्छ? किन एकचोटि असफल भइसक्यो जे पनि उहाँ एक काल खाए कार्यकाल खाइसक्नु भयो नि, अब अर्कोलाई दिने नि. त्यो भन्ने गर्दा के हुन्छ, हामीमाथि आक्रमण गरिन्छ. यिनी कुराहरूमा कन्ट्रोलिङ गरौँ. अर्को कुरा भनेको, म समग्र किसानहरूलाई तपाईँको यो यत्रो लोकप्रिय कार्यक्रम छ, समृद्ध कृषि कार्यक्रम छ, तपाईँहरू राखिरहनु भएको छ, हरेकचोटि कृषि विज्ञहरू ल्याएर कार्यक्रम राख्नु भएको छ, र किसानहरूलाई हामीले पनि यस्ता यस्ता कुराहरूमा जोड दियौँ भने त अवश्य पनि किसानहरू पनि केही कुरा जानकारी पाउँछन् र भोलिका दिन सबैजना मिलेर तपाईँ सबैजना मिलेर कृषिमा तपाईँको चेन्ज ल्याउन सकिन्छ. हुन्छ आशिष, निकै महत्त्वपूर्ण विषय, आफ्नो समय हामीलाई उपलब्ध गराइदिनु भयो र जस्ताको तस्तै कृषि विद्यार्थीहरूका पनि आफ्ना समस्यालाई र अहिले भएका व्यतिथिहरूलाई समेत, कृषि क्याम्पसमा भएका व्यतिथिहरूलाई समेत
जस्ताको तस्तै प्रश्न बोल्ने प्रयास गरिदिनु भयो, हामी धेरै आभारी छौँ। कृतज्ञ विदा गर्न चाहन्छु। हजुर, हामीले आजका अतिथिलाई विदा गरिसकेका छौँ। आज हामीले कृषि विद्यार्थीका कुराहरू विशेष गराउने प्रयास गरेका थियौँ, अर्थात् कृषिमा अध्ययन गर्दै गर्नुभएका विद्यार्थी आशिष देवकोटासँग हामी विशेष कुराकानी गर्ने प्रयासमा रहेका थियौँ। र आजको श्रृङ्खलाको समय यति नै। यहाँहरूको समस्या, जिज्ञासा, गुनासा र अन्यहरू छन् अथवा कार्यक्रम कस्तो लाग्दैछ, यहाँहरूलाई कुनै पनि प्रतिक्रिया लाग्यो भने यहाँहरूले कमेन्ट गर्न सक्नुहुन्छ अथवा अझै सेयर गरेर अन्य साथीहरूमा आज पुर्याएर पनि सहयोग गर्न सक्नुहुन्छ भन्दै आजको श्रृङ्खलाबाट असीम सापकोटा यहाँहरूको माझबाट बिदा हुने अनुमति माग्छु। तपाईँ भने हेर्दै गर्नुहोला युनिभर्सल टेलिभिजन एचडी। नमस्कार।